1975 सिक्किम भारतमा गाभिएको कथा। इतिहासको सबैभन्दा शान्त र शक्तिशाली क्रान्ति। एक राजा जसको सत्तालाई रातारात मेटाइयो, एक देश जसले गोली नचलाई युद्ध जित्यो, अनि एक सानो राज्य जसको इतिहास एकाएक लुटियो। यो कुनै युद्ध थिएन, यो कुनै सम्झौता पनि थिएन, यो थियो इतिहासको सबैभन्दा शान्त तर शक्तिशाली टेकओभर जसमा भारतले सिक्किमलाई आफ्नो बनायो। तर प्रश्न उठ्छ, के छोग्यालले हार मानेका थिए कि हार स्वीकार्न बाध्य गराइएको थियो? यो कथा हो धर्म राज्य सिक्किमको, जुन हिमालको काखमा स्वतन्त्र भएर बसेको थियो तर अनन्त भारतको भाग बन्न पुग्यो। आउनुहोस् जानु यो परिवर्तन कसरी भयो। सिक्किम एक सानो र शान्त राज्य जहाँ सत्ताको सिंहासन धर्ममा अडिएको थियो, जहाँ राजा छोग्याल केवल एक राजनैतिक होइन आध्यात्मिक गुरु जस्तै मानिन्थे। 1642 देखि चलेको नामगेल वंशको शासन थियो। बाहिरी दुनियाँ भन्दा समय अलिक धीमा चल्थ्यो। साना बस्ती, लामाको मन्त्र अनि बुद्धिस्ट झण्डा हल्लाउने बतास। तर विश्व राजनीति बदलिँदै गयो। भारत स्वतन्त्र भइसकेको थियो, चीनले तिब्बत समेटिसकेको थियो अनि विश्व राजनीतिले हरेक कुना नाप्न थालिसकेको थियो। 1950 मा भारत र सिक्किम बीच एक सन्धि भयो जसले सिक्किमलाई भारतको प्रोटेक्टोरेट बनायो। त्यो सन्धि अन्तर्गत भारतले सिक्किमको सेक्युरिटी, कम्युनिकेसन र फरेन एफेयर्स हेर्ने निदो गर्यो। बाँकी शक्ति छोग्यालसँग। 1960s को दशकदेखि नै सिक्किममा असन्तोष बढ्न थाल्यो। यहाँको बहुसंख्यक नेपाली मूलका जनताहरू कालो भारी, झारलाङ्गी, पुरुवा र बेठी जस्ता कानुनको विरोधमा विरोध प्रदर्शन गर्न थाले। 1973 मा चुनावको धान्धलीको आरोप लाग्यो। विरोध चर्कियो। हामीलाई पनि समान हक चाहिन्छ र लोकतन्त्र देऊ जस्ता नाराहरू गान्तोकको सडकमा गुन्जिरहे। भारतले यो मौका छुटाएन। दिल्लीमा त्यति बेला प्रधानमन्त्री इन्दिरा गान्धी थिइन्। उनी कडा निर्णयको लागि चिनिन्थिन्। भारतको उत्तरमा तिब्बत चीनको कब्जामा परिसकेको थियो अनि सिक्किम भारतको नजरमा एउटा बफर जोन मात्र नभएर स्ट्रेटेजिक चेस पीस पनि थियो। आरएनएडब्ल्यू प्रमुख रामेश्वरनाथ काओ र सिक्किमको लागि भारतीय पोलिटिकल अफिसर केएस वाजपेयी, यी नामहरू पर्दा पछाडि निकै सक्रिय भइसकेका थिए। दिल्लीले निर्णय गरिसकेको थियो सिक्किमलाई आफ्नो अङ्ग बनाउने, तर बन्दुकको जोरमा होइन, राजनैतिक शैलीमा। 1973 मा भारत, छोग्याल र सिक्किमका प्रमुख राजनैतिक दलबीच त्रिपक्षीय सम्झौता भयो। त्यसले छोग्यालको शक्ति घटायो। भारतले शान्ति कायम राख्न सैनिक पठायो। 14 अप्रिल 1975 मा जनमत संग्रह गरियो। अझै पनि जनमत संग्रह स्वतन्त्र थियो वा निर्देशित, त्यसमा बहस हुन्छ। तर मत आउँदा 97% भन्दा बढी जनताले भारतमा गाभिनुमा समर्थन गरे। त्यसपछि सदनले 36 कन्स्टिट्युसनल एमेन्डमेन्ट पास गर्यो। मे 16, 1975 सिक्किम भारतको 22औं राज्य बन्यो। छोगेल पाल्देन धोन्डुप नामगेलले यो कुरा युनाइटेड नेसन अर्गनाइजेसन साथै इन्टरनेसनल मिडियामा पनि उठाए कि यो अनकन्स्टिट्युसनल छ, तर उनको आवाज उसै गरी हरायो जसरी बुद्धि